खानेपानीको महसुल वृद्धि गर्न बाध्य भयौँ र वृद्धि गर्नुपर्ने कारण के थियो त? यो प्रश्न सबैको मनमा उठ्न सक्छ। भन्दाखेरि विगतमा यो खानेपानीको नाममा चाहिँ नै ल्याइएको ऋण, एडिबीबाट ल्याइएको ऋणलाई चाहिँ अब हामीले तिर्नुपर्ने स्थिति छ। स्थानीय दलका साथीहरूलाई भन्न चाहन्छु, होइन हामी रिजनेबल भनौँ, यो ऋण मैले लिएको होइन, यो ऋण तपाईँहरूले लिएको हो है, तपाईँहरूले लिएको ऋण तिर्ने चाँचोमा मिलाउँदैछु आज है, अनेक परीको चाहिँ नै सहेर 130 रुपियाँ बिल चाहिँ बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध, यत्रो घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ होइन, कसरी गर्ने विकास मैले? अनि हाम्रो देश चाहिँ कस्तो भयो भने नि, हामीले सस्तो लोकप्रियताको राजनीति गर्छौँ। अहिले कुलमान घिसिङलाई के भनिँदैछ होइन, त्यो 9 अर्ब छोड्दै भन्दैछ होइन, त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त होइन, यो पनि त त्यही हो नि त होइन, छोड्दै यो ऋण नतिरौँ भन्ने किसिमको हो। कस्तो जिउ छाडा गति छाडा हो त हामी नेपालीहरू है, ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन, अनि त्यो चाहिँ अहिले तिर्दिनँ भन्नेतिर हामी आन्दोलन गर्दैछौँ होइन, धरानले ऋण ल्यायो तिर्दिनँ भनेर आन्दोलन गर्यो होइन। त्यो आन्दोलनमा मैले सबैजना देख्दै थिएँ, त्यहाँ हाम्रो चाहिँ स्टिल उपमेयर वडा अध्यक्षहरू पनि देख्दै थिएँ, त्यसले के सन्देश दिने हो है, कि म पनि अब यो चाहिँ तिर्दिनँ भनेर उफ्रिनु हो कि? त्यहाँदेखि चाहिँ सरकार तपाईँको टाट पल्टिन्छ, अनि यो देशमा पनि प्रधानमन्त्रीलाई केटाहरूले सडकमा तान्दै थियो अरे, अर्थमन्त्रीलाई तान्दै थियो अरे भन्ने आउँछ, हामी जस्तो मेयर त कता दुलोमा लुक्छौँ, मलाई थाहा हुन्न। यो साल अस्ति तिर्नुपर्ने के अरे तपाईँको बाँकी है, जुन अस्तिको महिना हामीले के अरे साल हामीले तिर्न सकेनौँ यो असारमा, त्यो चाहिँ हामीले 6,11,168 रुपियाँ यो चाहिँ हामीले तिर्नुपर्ने छ, फेरि आउँदो दायित्व त्यति नै छ। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि, यो 6 करोड रुपियाँ तिर्नको लागि होइन, र प्रत्येक साल चाहिँ हामीले चाहिँ यो किस्ताहरू घटाउँदै लैजानको लागि पनि हामीले चाहिँ अब यो के अरे पानीको बिल चाहिँ होइन तपाईँको समय सापेक्ष संशोधन गर्न हामी बाध्य छौँ। र अहिलेसम्म तपाईँको चाहिँ हामीले तिर्नुपर्ने होइन, यहाँ तपाईँ यो लान सक्नुहुन्छ, सामा ब्याज गरेर अब ब्याज मात्रै तपाईँको चाहिँ 2,59,00,000 समथिङ छ यो साल हामीले नतिरेको है, तिर्न नसकेको भनौँ न होइन, अनि 3 करोड तपाईँको चाहिँ 42 लाख सामा र 2,59,00,000 ब्याज गरेर चाहिँ 6 करोड तपाईँको 1,11,068 रुपियाँ यो साल हामीले तिर्न अस्ति असारमा तिर्नुपर्ने ड्यू तिर्न नसकेको अवस्था हो, र 51,17,99,922 रुपियाँ चाहिँ हाम्रो चाहिँ फेरि फाल्टै तपाईँको चाहिँ ऋण छ। त्यो गरेर जम्मा जम्मी अहिलेसम्म एडिबीलाई बुझाउनु पर्ने चाहिँ 57,19,10,990 रुपियाँ छ। अब यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। दर्शकबिन, अहिले हामी हर्का साम्पाङ मेयरज्यूको कार्यकक्षमा हामी छिर्न लागेका छौँ। पुरानो केन्द्र पनि रहेछ, परिवर्तन आउँदैछ नगरपालिकामा है, विशेष गरी आज चाहिँ खानेपानीको लागि आन्दोलन पनि यही नगरपालिका। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, यहाँ अहिले हामी आज खानेपानीको विशेष किन मूल्य वृद्धि बढाइयो भन्ने खालको कुराकानी हर्का सम्पाङले सम्पूर्ण डिटेल दिनेवाला छ। भिडियो अन्तिमसम्म यदि सक्दो सेयर गर्नुहोला। अब हामी कोसीको पानी ल्याउने अथवा कहीँ कतैबाट फेरि पुनः तपाईँको चाहिँ जो गर्ने भन्ने स्थितिमा छौँ। अब नै कुरा चाहिँ के भन्दाखेरि, यो खानेपानीको बिल बढ्यो भन्ने कुरा र त्यो कुराको विरोध स्वरूप अहिले चाहिँ नि धरानमा 10 राजनैतिक दलहरू ले चाहिँ आन्दोलन गरिराख्नु भएको छ, र त्यो विषयमा मैले केही कुराहरू भन्नुपर्ने हुन्छ, किनभने यो चाहिँ आम जनसरोकारको विषय भएको कारणले। अब धरानमा खानेपानीको महसुल बढ्यो, धारा जडान शुल्क लगायत खानेपानीसँग जे जति क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको चाहिँ शुल्क बढ्यो भन्ने कुरा जुन आएको छ त्यो यथार्थ हो। कुनै पनि कुरा को मूल्य बढ्नु त्यो उचित होइन है, सबैलाई त्यो लाग्छ, तर हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो समाज, सरकार, हाम्रो भनौँ न घरकै कुराहरू पनि मा चाहिँ हेर्दाखेरि बाध्यतावश
हाम्रो अब नेपालको अर्थतन्त्र यस्तै छ है, केही कुरो आफ्नो उत्पादन हुँदैन, अरू देशबाट आयात गरेर सेवा सुविधाहरू उपभोग गर्नुपर्ने स्थिति होइन, प्रविधिहरू भित्र आएर चलाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि बाध्यतावश चाहिने के अरे मूल्यहरू वृद्धि हुने गर्छन्। धरानमा पनि यही खालको एउटा चाहिँ नै भएको छ। र धरानमा जुन मूल्य वृद्धि खाने पानीको भयो, यसको बारेमा मैले चाहिँ डाइरेक्ट त्यसभित्र विषय प्रवेश गरिहाल्नुभन्दा पहिला चाहिँ केही कुरा भन्न पर्ने हुन्छ। अब हाम्रो देशमा प्रत्येक साल विशेष गरी सरकारहरू परिवर्तन हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइराखेको होइन, तपाईँको चाहिँ विद्युत महसुलमा वृद्धि भइराखेको कुराहरू, औषधिको तपाईँको चाहिँ उपचार सम्बन्धी सेवा सुविधाको मूल्य वृद्धिहरू भइराखेको कुराहरू हामीले चाहिँ नै महसुस गरिराखेका छौँ। यो चाहिँ हाम्रो एउटा दुःखद नियति पनि छ, हरेक कुराको चाहिँ नै मूल्य वृद्धि भइराखेको अवस्था छ। हामीले नगरपालिकाले पनि प्रत्येक वर्ष तपाईँको चाहिँ नै नचाहेरै पनि बाध्य भएर अब विश्व बजारले प्रभावित भएर त्यसको असरहरू भोग्दै हामीले चाहिँ मूल्य वृद्धि गर्नुपर्ने स्थिति हुन्छ र करहरू वृद्धि भइराखेको हुन्छ, 5% 10% यसरी वर्षेनी करहरू वृद्धि भइराखेको हुन्छ। र त्यही सन्दर्भमा अब खानेपानीको महसुलको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो खानेपानी महसुल यो ऋणको के हुँदैछ, यसको चाहिँ नि होइन तिर्नुपर्ने भनेर चाहिँ उहाँहरूले हामीले स्मरण गराइराख्नु भएको अवस्था छ। त्यो पम्पहरू चलाउँदाखेरिको बिल, बिजुलीको बिल, त्यो बिजुलीको बिल 50 लाखसम्म झन्डै 55 लाखसम्म आएको रेकर्डहरू हामीसँग अझै अझै छ। र यस्ता कुराहरू हाम्रा बिग्रिरहन्छन् फेरि उपकरणहरू होइन, घरि पम्प बिग्रिन्छ, घरि ट्रान्समिटर बिग्रिन्छ, घरि तपाईँको जेनेरेटर बिग्रिन्छ, घरि नाला फुट्छ, घरि नाला विस्तार गर्नुपर्ने, नाला खन्नुपर्ने होइन, तपाईँको चाहिँ बाटो खनेर नाला के अरे विस्तार गर्नुपर्ने, विस्तार भइराखेको नालाबाट तपाईँको चाहिँ धारा निकाल्नुपर्ने, यावत कुराहरू चाहिँ हाम्रो खर्चहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक महिना 1 देखि 1.5 करोड रुपियाँ तपाईँको चाहिँ पैसा हाम्रो खर्च भइरहेको हुन्छ। त्यसले गर्दाखेरि झन्डै उठ्ने बिल पनि त्यति नै हुन्छ अनि खर्च पनि त्यति नै हुन्छ। त्यसले गर्दाखेरि चालु खर्च मात्रै धानी राखिएको स्थितिमा अहिले हामीले चाहिँ नै मैले अघि भनिहालेँ, म यहाँ आउनुभन्दा पहिला नै अब नगरवासी सबैलाई थाहा भएकै कुरा हो, एडिबीबाट लिएर चाहिँ ऋण लिएर हामीले योजना सञ्चालन गऱ्यौँ। त्यो योजनाले 16 घन्टासम्म पानी खुवाउँछ भने, 3-4 तालासम्म भुलाउँछ भने, त्यो के भएर भएन होइन त्यसको बारेमा पनि तपाईँको चाहिँ हामीले खोज्नुपर्ने स्थिति अझै छँदै नै छ। कन्सल्टन्टलाई भन्यो, कन्सल्टन्टले कन्ट्राक्टरलाई दोष्ने, कन्ट्राक्टरलाई भन्यो, कन्ट्राक्टरले तपाईँको फेरि होइन पब्लिकलाई दोष्ने, यो कुराहरू पनि विगतमा मैले चाहिँ 2-4 चोटि लिएर होइन यहाँनिर मैले सोधेको पनि छु र त्यसको बारेमा खोज हाम्रो भइ नै राखेको छ। मैले फाइलहरू खोज्दै गरेको अवस्था पनि छ, यहाँ थुप्रै वेलहरू होइन को चाहिँ पेमेन्ट यसरी गरियो भन्ने कुराहरू यहाँ मैले फाइल बनाउँदैछु है। यो कारणले गर्दा पनि होला अहिले अलिकति विरोध पनि भइराखेको छ होइन, विरोध नगर्नु होला, यो खोज्नै पर्छ है, अन्यथा मान्नु हुँदैन। यहाँ मैले चाहिँ एउटा फाइल तयार गर्दैछु है, यो डिजाइन के भएको छ, यसको चाहिँ वेल कति छ भन्ने कुरा होइन, यो सबै कुराहरू हामीले चाहिँ नि खोल्दै खोल्दै गर्दै गरेको अवस्था हो। अब यो लेखालाई पनि मैले चाहिँ बिलहरू के कसरी चाहिँ पहिला इस्यु गरिएका छन् भन्ने कुराहरू, पाइपको कुराहरू, थुप्रै कुराहरू खोज्ने कामहरू भइरहेको छ। यावत भएर चाहिँ तपाईँको चाहिँ हामीले योजना अब त्यतिखेर सम्पन्न गरे, नगरपालिकाले गर्यो र खानेपानी व्यवस्थापन बोर्डले खानेपानी संस्थानलाई पनि हस्तान्तरण गरेर लिइसकेपछि तपाईँको चाहिँ नगरमा खानेपानीको जिम्मा सम्पूर्ण रूपमा आइसकेपछि नगर प्रमुख नै त्यसको अध्यक्ष भएर चलाउने भन्ने जुन एउटा रीतिविधि अनुसार चाहिँ नि अब म निर्वाचित भएर आइसकेपछि मैले चलाउनु पर्ने रह्यो, काम कर्तव्यभित्र त्यो पर्यो होइन, त्यहाँबाट चाहिँ नि भाग्नु सक्ने स्थिति छैन थिएन। र अहिले अब धेरै लामो कुरा नगरिकन अब यो बिल किन बढाउनु पर्यो भन्ने विषयमा विशेष गरी हामी फोकस हुँदाखेरि अहिले तत्काल यो तपाईँले एकछिन लान सक्नुहुन्छ। अहिले चाहिँ नि हामीले यो साल अस्ति तिर्नुपर्ने के अरे तपाईँको बाँकी है, जुन अस्तिको महिना हामीले के अरे साल हामीले तिर्न सकेनौँ यो असारमा, त्यो चाहिँ हामीले 6,11,168 रुपियाँ यो चाहिँ हामीले तिर्नुपर्नेछ। फेरि आउँदो दायित्व त्यति नै छ। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो 6 करोड रुपियाँ तिर्नको लागि होइन, र प्रत्येक साल चाहिँ हामीले चाहिँ यो पुस्ताहरू घटाउँदै लैजानको लागि पनि हामीले चाहिँ अब यो के अरे पानीको बिल चाहिँ होइन तपाईँको समय सापेक्ष संशोधन गर्न हामी बाध्य छौँ। र अहिलेसम्म तपाईँको चाहिँ हामीले तिर्नुपर्ने होइन, यहाँ तपाईँ यो लान सक्नुहुन्छ, साम ब्याज गरेर अब ब्याज मात्रै तपाईँको चाहिँ 2,59,00,000 समथिङ छ यो साल हामीले नतिरेको है, तिर्न नसकेको भनौँ न होइन,
अनि 3 करोड तपाईँको चाहिँ 42 लाख सावा र 2 करोड 59 लाख ब्याज गरेर चाहिँ 6 करोड तपाईँको 1,11,068 रुपियाँ यो साला हामीले तिर्न अस्ति असारमा तिर्नुपर्ने ड्यू तिर्न नसकेको अवस्था हो र 51,17,900 99,922 रुपियाँ चाहिँ हाम्रो चाहिँ फेरि फाल्टै तपाईँको चाहिँ ऋण छ। त्यो गरेर जम्मा जम्मी अहिलेसम्म एडिबीलाई बुझाउनु पर्ने चाहिँ 57,19,10,990 रुपियाँ छ। अब यो पैसा हामीले तिर्नुपर्ने हुन्छ होइन। अब हामी कोसीको पानी ल्याउने अथवा कहीँ कतैबाट फेरि पुनः तपाईँको चाहिँ जो गर्ने भन्ने स्थितिमा छौँ। अब नेपाल सरकारले पूर्ण रूपमा हामीलाई सहयोग गर्न सक्ने स्थिति छैन। नेपाल सरकारको बजेटै एडिबी अथवा वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बन्छ। त्यसो भएको कारणले गर्दाखेरि पुनः एकचोटि हामीले चाहिँ सहयोग माग्नु जानुपर्ने स्थिति बाध्यता आइराखेको बेलामा अब यो यसरी पेन्डिङ राखेर हामी कसरी जाने भन्ने बाध्यता पनि छ होइन। र सस्तो लोकप्रियताको लागि जे पनि भनिदिँदा हुन्छ होइन, यस्तो उस्तो होइन, मूल्य वृद्धि यो त्यो भनेर चाहिँ जुन किसिमको विरोध भइरहेको छ मैले अहिले सुनिरहेको छु। खानेपानीको त्यो उसमा चाहिँ नि होइन कार्यालयमा चाहिँ तालाबन्दी पनि साथीहरूले गरे अरे भन्ने सुन्दैछु होइन। त्यो कतिको गैर जिम्मेवार अथवा जिम्मेवार कदम हो त्यो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण आन्दोलनकारी पक्षहरूले सोच्नुपर्ने, विचार गर्नुपर्ने र नगरवासीले पनि विचार गर्नुपर्ने स्थिति पनि छ है। यो चिज हो। अब यो 57,19,10,990 रुपियाँ चाहिँ कहाँबाट लिएर तिर्ने हो त होइन। यो तपाईँको म आउनुभन्दा अगाडि है हामी त यो एडिबीको लोनको तपाईँको चाहिँ विरुद्धमा पनि थियौँ त्यतिखेर खास खास भन्नुपर्दाखेरि, तर उहाँहरूले नै लिनुभयो होइन। दलहरूले यस्तो नै सहमति गर्नुभयो के गर्नुभयो त्यहाँदेखि तपाईँको चाहिँ जुन दलहरूले पहिला ऋण यसरी लिनुभयो उहाँहरूले नै आज चाहिँ फेरि तपाईँको चाहिँ मूल्य वृद्धि भयो भनेर कराइराख्नु भएको छ। उहाँहरूलाई म के अरे तपाईँको चाहिँ हाम्रो संवाद हुन्छ नै पक्कै पनि होइन, म यही कुराहरू राख्नेवालामा छु र माथिबाट पनि काठमाडौँबाट पनि अब दलहरूको अब सबै कुरा उसमा चल्छ होइन, यो देशै त्यसै चलिरहेको छ। र एकजना व्यक्तिले हिजो फोन गर्नुभएको थियो, म यस्तो यस्तो हुँ माथिबाट तपाईँहरूले मिल्नु वृद्धि गर्नुभएछ भने पत्र पठाउनु लेखेर भनिदिएको, पत्र अघि आएको रहेछ त्यसको उत्तर पनि नदिँदैछ। अब यो कि त हामीलाई मिनाह गरिदिनु पऱ्यो होइन, यो 57,19,000 मिनाह गरिदिनु पऱ्यो, त्यो 10,990 रुपियाँ चाहिँ हामीले नै गरौँला केही छैन, 57,19,00,000 रुपियाँ चाहिँ हामीलाई मिनाह गरिदिनु पऱ्यो होइन। मिनाह गरिदियो भने तपाईँको चाहिँ यो मूल्य वृद्धि स्वीकृति सबै म फिर्ता लिइहाल्छु होइन। यो पत्र यो के अरे नगर बोर्डको यो यो तपाईँ नगर विकासको पत्र मलाई चाहिँ 4-5 चोटि आइसक्यो, लाजमर्दो भइसक्यो। अहिले त मान्छे नै आइन्जेल भयो कता भागे कि के हो भनेर होला, भागेको त छुइनौँ। र यो बाध्यता भएको कारणले गर्दाखेरि होइन हामीले चाहिँ नि अहिले जुन किसिमले मूल्य वृद्धि भयो उहाँहरूले भनिराख्नु भएको छ, कहाँनिर भएको हो कसरी भएको हो त्यो त यो उहाँहरूले अध्ययन गर्नै भएको होला पक्कै पनि होइन। 130 रुपियाँ तपाईँको न्यूनतमलाई 150 रुपियाँ बनाएको छ, 20 रुपियाँ त्यहाँनिर तपाईँको मूल्य वृद्धि भएको छ, त्यो 20 रुपियाँ मूल्य वृद्धिको लागि यत्रो धेरै उहाँहरूले कराइराख्नु भएको हो होइन। र अब धारा जडानमा तपाईँको चाहिँ नि हाफ इन्च के अरे हाफ इन्चको हाफ इन्चकै हामी नर्मल्ली धारा दिन्छौँ। धारा जडानमा तपाईँको चाहिँ नि तपाईँको 15,000 लिँदै थियो त्यसलाई तपाईँको चाहिँ नि यो के अरे 5,000 मूल्य वृद्धि गर्ने हुने, यो पनि सबै कुरा प्राविधिकले सबै कुराको हिसाब गरेर होइन। आजभन्दा तपाईँको चाहिँ नि अब आजभन्दा लाइक अब कति 7 वर्ष पहिला एउटा ज्यालादारी कर्मचारीले अथवा ज्यामीले कति रुपियाँमा काम गर्थ्यो आज कतिमा गर्छ होइन। हिजो तपाईँको पाइपको मूल्य कति थियो आज कति छ, हिजो मिटरको मूल्य कति थियो आज कति छ, हिजो भन्नाले 7-8 वर्ष पहिला होइन। त्यो सबै कुराहरू चाहिँ नि तपाईँको चाहिँ जोड घटाउ गरेर तपाईँको चाहिँ त्यसमा 33% वृद्धि भएको छ नयाँ धाराको लागि। यो पनि तपाईँ गरिब दुखीलाई एकदम गाह्रो भयो भने के अरे हामीले चाहिँ एउटा फेसिलिटी दिने भनेर नगरबाट त्यो चाहिँ बोर्डबाट होइन नगरबाट खानेपानीको लागि भनेर चाहिँ हामीले पैसा छुट्याएको छौँ होइन। साह्रै दुःखी अब एकदम गरिब 20,000 तिर्न त कतिलाई त गाह्रो होला, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नगरको तपाईँको कोषबाट यता चाहिँ नगरपालिकाको कोषबाट त्यस्ता मान्छेहरूलाई हामीले राहत दिने गरेको छौँ। र यहाँ कुराहरू छन् अब यस्ता मसिना कुराहरूलाई लिएर चाहिँ अहिले अब के अरे उहाँहरू आन्दोलनमा आउनु भएको छ र आज कार्यपालिका बैठक पनि हुनुपर्ने थियो, कार्यपालिका बैठक पनि अब दलबाटै आउनु भएको छ, उपमेयरदेखि लिएर वडा अध्यक्षहरू सबैजना होइन। र उहाँहरूले आज के अरे नगरौँ भन्नुभयो, बैठक पनि भएन होइन। र यसरी चाहिँ नि हाम्रो कुराहरू भइराखेको छ। र मैले फेरि पुनः भन्न चाहेँ सम्पूर्ण नगरवासीलाई, अब यो हामीले लिएको ऋण होइन, हाम्रो नेतृत्वले लिएको ऋण, मभन्दा अगाडिका मेयर उपमेयरहरूले लिनुभएको ऋण है 57,19,10,990 रुपियाँ छ। त्यो चाहिँ हामीले कसरी तिर्ने होला है, कि ऋण तिर्दिन भनेर चाहिँ हामीले गति छाड्नु कि होइन, धरान उपमहानगरपालिकाले अब ऋण सिन तिर्नु छोड्यो भनेर चाहिँ हामीले घोषणा गर्नुपर्ने भने
मलाई त्यसरी नै भनिदिनु पर्यो सबैले, होइन हामी तिर्दैनौँ, हामी त जिउ छाडा हौँ भनेर चाहिँ नि अब भन्नु पनि नमिलेको होइन, जिम्मेवार कुर्सीमा बसिसकेपछि अब यो यसलाई कसरी तिर्ने हो, यसको उपाय सहित होइन सम्बन्धित मान्छेहरू आइदिए हुन्थ्यो। अहिले भर्खर मैले सुन्दै थिएँ, दुई चारजना पूर्व सांसदज्यूहरूले पनि भन्दै थियो अरू अरू क्षेत्रबाट तिर्दा भइहाल्यो, अरू क्षेत्रबाट त तिर्ने कुरै आउँदैन। हेर्नुहोस् खानेपानीको भने चाहिँ खानेपानीबाटै तिर्नुपर्छ। र म चाहिँ नि अब हाम्रो तपाईँको यहाँको के अरे सम्पूर्ण पब्लिकलाई पनि जानकारी गराउन चाहन्छु, हाम्रो बजेट अस्ति बन्यो, बजेट बन्नुको कारण पनि उताबाट 6 करोड रुपियाँ तिर्ने भनेर त्यसकै आधारमा बजेट बनेको छ। यदि त्यो नतिर्ने भन्ने भयो भने फेरि पुनः तपाईँको चाहिँ नगरसभा गर्नुपर्ने बाध्यता आउँछ होइन। खानेपानीबाट 6 करोड नगरपालिकालाई दिने र त्यो नगरपालिका मार्फत चाहिँ माथि एडिपीको लोन तिर्ने भनेर चाहिँ हाम्रो बजेट बनाएको छ होइन। त्यो बजेट बनेको कारणले गर्दाखेरि अब सबैले पहिला चाहिँ स्वीकारेर हामीले ताली बजायौँ, नगरसभा पनि गऱ्यौँ, यो खानेपानी व्यवस्थापन बोर्ड चाहिँ फाल्टै उता परको अनि हाम्रो नगरको बजेटसँग चाहिँ कुनै रिलेटेडै हुँदैन भन्ने चिज पनि होइन। उताबाट 6 करोड लिएर यता 6 करोड दिने भने त्यो 6 करोडको पनि हिसाब भएर हाम्रो चाहिँ बजेट बनेको छ, नगरको बजेट होइन, रेड बुक छाप्ने क्रम छापिने क्रममा छ, नगरसभा भइसक्यो, त्यो बजेट हामीले के अरे तपाईँको अनुमोदन गरेर चलाइराखेको स्थिति हुन्छ। अब यो हामीले चाहिँ नि फिर्ता लिने हो भने त्यो 6 करोडको हिसाब पनि हामीले फिर्ता लिनुपर्ने हुन्छ र फेरि पुनः एकचोटि होइन नगरसभा गर्नुपर्ने बाध्यता पनि हामी कहाँ आउन सक्छ, यो चिज हो। र यो बाध्यताले गर्दाखेरि होइन, यो मैले लिएको ऋण होइन, यो चिज होइन, यो मैले लिएको ऋण होइन, मभन्दा अगाडि यो कुर्सीमा जो बसेका थियो, अब यो म आइसकेपछि त्यो उसले लिएको उसलाई माग्नु जानु भनेर भन्नु मिल्दैन। यो मैले यो हाम्रो देवान सरलाई होइन, यो देवान सरलाई चाहिँ पहिलाको होइन राजनीतिक दलहरूको निर्णय उहाँहरूलाई माग्नु भन्नु जानु मिल्दैन। जिम्मेवार भएपछि जिम्मेवारी हामीले चाहिँ नि महसुस गर्नुपर्छ र त्यो बाध्यता भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि 130 बाट 150 पुऱ्यायौँ होइन। धारा जडानमा केही तपाईँको बढेको छ किनभने त्यसमा सबै मूल्य वृद्धि बढ्यो भयो होइन। आज चाहिँ तपाईँको एउटा बाटो काटेर पाइप ल्याउनुपर्छ, त्यो बाटो काटेको पिछसम्म गरिदिनुपर्छ होइन, खन्नु पर्यो, जोड्नु पर्यो, पाइप ल्याउनु पर्यो, मिटर गाँस्नु पर्यो, यावत गर्नु पर्यो, त्यो सबै फेरि पुरेर पिच गरिदिनु पर्यो। यावत गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि यो सबै कुराको हिसाब गरेर नचलिकन हामीले यो ऋण दिन सक्दैनौँ, खालि त्यही चालु खर्च मात्रै हुन्छ। बिल उठायो दिपठायो, बिल उठायो दिपठायो, यही मात्रै भइरहने भएको कारणले गर्दाखेरि हाम्रो ऋण पेन्डिङको पेन्डिङ छ। अब यो ऋणको लागि चाहिँ हामीले मूल्य वृद्धि गर्नु परेको, त्यो बाध्यता भएको म सम्पूर्णलाई हार्दिक तपाईँको चाहिँ जानकारी गराउन चाहन्छु र मैले भन्न चाहेको यति हो। र पत्रकार साथीहरूको केही के अरे प्रश्नहरू छन् भने म उत्तर दिन्छु। समन्वय हुन्छ, कस्तो हुन्छ ताला उहाँले लाउनु भएको छ, ताला ठिकै छ, लोकतान्त्रिक उसमा ताला लाउनु भयो होला, कस्तो कतै कसरी लाउनु भयो, कसले लाउनु भयो, त्यो त जानकारी आइहाल्छ। अब सरकारी अफिस ताला लगाएर राख्न मिल्छ कि मिल्दैन, यो पनि चिज हो होइन, त्यसले कस्तो खालको परिपाटी को सन्देश दिने हो भन्ने चिज पनि हो। अब त्यहाँ ठुल्ठुलो नेताहरूको उपस्थिति देख्दै थिएँ मैले, त सांसदज्यूहरू देख्दै थिएँ, अब उहाँहरूले अब त्यस्तै खालको सिकाइराख्नु भएको कि अनि मेसाब कुरा गर्नै पर्दाखेरि होइन, सही कुरा गर्नै पर्दाखेरि पहिले होइन जनप्रतिनिधि विभिन्न अवस्थाहरूका दलहरूले संयन्त्र टोली बनाएर होइन यो नगरपालिका त्यो बेलाको चलाइराख्नु भएको थियो, त्यो बेला होइन उहाँहरूले नि संयन्त्र टोलीद्वारा नै त्यही यो बोर्ड भिटाउने भनेर पनि उहाँहरूले निर्णय गर्नुभयो। पछिल्लो अनि चरणमा चाहिँ होइन उपमहानगर भइसकेपछि जनप्रतिनिधिहरू पनि आउनुभयो, अनि त्यो बेलामा होइन कार्यभार चलाउनु भएको बेलामा त्यो बेलाको कार्यभार मेयर भनौँ न अब उपमेयर होइन मन्जु भण्डारीज्यू पालामा चाहिँ जताभावी इन्टर कनेक्सन गर्नुभयो संस्थानको उसमा गएर होइन बोर्डलाई चाहिँ त्यहाँ गाभ्नुभयो उहाँले त्यो बेला होइन तारा सुधार सबको देहान्त पश्चात चाहिँ त्यो त्यस्तो अवस्था पनि आएको छ। तर उहाँ भनेको दलबाटै निर्वाचित भएर आउनुभएको र यहाँ पनि विजय भएर आउनुभएको उहाँले आएर त्यो बेलामा केही गर्नु भएन, उहाँहरूले होइन कुनै दलहरू देखा पर्नु भएन, आन्दोलन गर्नु भएन, तर त्यो बेलामा हजुरहरू आन्दोलन र उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हाम्रो पालामा हामीले केही गरेनौँ भन्नुहुन्थ्यो, तर त्यो बेला त हजुर त्यतिखेर जेल पनि भएको थियो नि त, यस्तो छ यस्तो छ। अब कसरी चाहिँ यो यस्तो भिड भइरहेको छ कि दलहरूले एकदम होइन दलीय तन्त्र नै लागू गर्नु भएको छ, आजको भिड देख्दाखेरि चाहिँ साह्रै नराम्रो लागिरहेको क्या मलाई नि। होइन ठिक छ, त्यसलाई अन्यथा मान्नु हुँदैन, लोकतन्त्र हो, विरोध गर्न पाउनुहुन्छ, तर मैले त्यही त प्रश्न एउटा सोध्छु म उहाँहरूलाई होइन, मिडिया मार्फत पनि सोध्छु र सोधिराखेकै कुरा पनि हो। यो 57 करोड 19 लाख 10 हजार 90 रुपियाँ 990 रुपियाँ चाहिँ
कसरी तिर्ने हो यसको बारेमा उहाँहरूले उपाय सहित आउनुभयो भने म मूल्य त्यो जुन वृद्धि गरिएको छ त्यो पनि त्यत्रो धेरै उछाल्नुपर्ने कुरा पनि भएको छैन होइन 130-150 पुग्या हो होइन यो चिज हो 20 रुपियाँ मूल्य वृद्धि भएको छ धारा जडानमा त मैले भनिहालेँ नि सामानै महँगो परेपछि त्यो तपाईँको चाहिँ ठुलो कुरो होइन बिल कति बढ्यो भन्ने कुरा चाहिँ खासमा हो होइन यो चिज हो अब त्यसमा चाहिँ नि अब उहाँहरूले त्यत्रो आपत्ति र विरोध जनाइराख्नु भएको छ अब त्यो कतिको जायज हो त्यो चाहिँ उहाँहरूकै आफ्नो पुष्टि हो अब मेरो पुष्टि चाहिँ के छ भने यो लोन जुन तिर्नुपर्ने छ होइन नगर विकास कोषलाई त्यो लोनको बारेमा नै हामी चाहिँ केन्द्रित हुनु जरुरी छ जस्तो अहिलेकै जुन अहिले उठाइएको छ बिजुलीको रकम त्यही रकमले तिर्न बिजुलीको कि पानीको पानीको त्यसले तिर्न पुग्दैन त्यसैले त्यसले पुग्दैन त्यसले पुग्दैन त्यो त उहाँहरूले बाहिरको मान्छेले भनेर हुँदैन नि होइन बाहिरको मान्छेले भनेर हुँदैन त्यसले तिर्न पुग्दैन कर्मचारी त स्वाभाविक रूपमा भर्ती हुन्छन् जान्छन् होइन भर्ती हुन्छन् जान्छन् त्यही हो कर्मचारीको त कुनै कुन ठुलो कुरो भयो कर्मचारी बिना चल्छ र यस्तो छैन यस्तो छैन यस्तो छैन 5-10 जना के अरे तपाईँको चाहिँ माथि श्रम संस्कृति पार्कमा पानी लगाउन जान्छन् त्यसले त्यत्रो ठुलो फरक पार्दैन होइन त्यो भनेको तपाईँको चाहिँ त्यही हिसाब गर्दा निस्किहाल्छ त्यो त्यत्रो ठुलो चिज होइन है सामान्य विषय नै उठाइरहेछन् जस्तो सामान्य बाइक खरिद त्यो मैले गरे हो र होइन त्यो मेरो त होइन रातो प्लेट छ र त्यहाँ छैन नि होइन त्यो चिज हो जस्तो मेयर साहेब आइकन चाहिँ जस्तो पानीमा छोडिदिन्छु भन्ने पहिले बोल्नु भएको कुरा चाहिँ आएन पानीमा छोडिदिन्छु अब यस्तो छ निशुल्क गरिदिन्छु भनेर खुब बोल्नु भएको छ यस्तो छ निशुल्क गरिदिन्छु भन्दा पनि तपाईँको चाहिँ नि त्यतिखेरको कुरा के थियो भने जुन किसिमको होइन पानीमा चाहिँ नि भ्रष्टाचार भएको थियो है त्यतिखेर सबैले भनेको सबैले बुझेको तर कसैले पत्ता लाउन नसकेको नचाहेको अथवा नमानेको भनौँ न त्यतिखेरको स्थिति होइन यो एडिबी छानबिन गर्नु भने त मैले अख्तियारलाई त 3 चोटि पत्र लेखिसकेँ आउँदैन मैले आफैले फाइल बनाउँदैछु बाध्यता यहाँ छ है यो चिजहरू हुन् अब यस्तो छ कि मैले अघि भने नि अब यो 57 करोड 19 लाख रुपियाँ चाहिँ कसले दिने भन्ने हो क्या होइन यो चाहिँ मिना गरिदिने हो भने दलहरूले अब त्यत्रो ठुलो हुन्छ माथि अब प्रधानमन्त्री अर्थमन्त्री सबै उहाँहरूको हुनुहुन्छ एकचोटि उहाँहरूलाई म रिक्वेस्ट गर्नु पऱ्यो भन्दैछु कि छोडिदिनु भन्नु नि त म तुरन्त 1 मिनटमा फिर्ता लिइहाल्छु होइन अब यो चालु खर्च मात्रै चलेर त यो त तिरिँदैन यो नतिरिसकेपछि अघि भर्खर यहाँ मैले अघि भनिसकेँ हाम्रो चाहिँ देवान राई भन्ने सर आउनु भएको थियो उप